बेलाई सादर प्रणाम गर्दछु र सबैभन्दा पहिला म तपाईहरु यो कार्यक्रममै बधाई तथा शुभकामना कार्यक्रम भएको हुनाले यो 57 औं बेसिकमा छान्न भएका क्याडेटहरुको अथक परिश्रमको म सराहना गर्दै म तपाईहरुलाई हार्दिक बधाई दिन चाहन्छु र भविष्यमा तपाईहरु आफ्नो जीवनमा एकदम आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने म आशा लिन्छु।